Okay, thank you, Suprema. So, hello everyone. I am Biplab Karki. I am the CTO of NextGen, CEO at Innovatex, and the project manager at Kavadi.com. So, I hope you all had an awesome event till now. So, it's the time like I guess almost 50 to 60% of the people here are waiting for this time, to be frank, because I see a lot of participants. So, let's say I'm going to meme stay competition. सो अब उहाँहरूको लागि चाहिँ यो चाहिँ सबसे बढी महत्त्वपूर्ण छ, मोर देन द प्रिभियस सेसन्स, बिकज दे हेभ बिन वर्किङ सो हार्ड फर 10-12 इयर डेज टु क्लेम द प्राइज. सो बेसिकली जो जसलाई चाहिँ यो हाम्रो मिम स्टेक कम्पिटिसनको बारेमा थाहा थिएन, मेबी आई लाइक टु से स्मल थिङ. सो इट वाज अ 10-day कम्पिटिसन वेयर अलमोस्ट 160 पार्टिसिपेन्ट सेन्ड अस देयर मिम्स एन्ड देयर मिम्स वेयर फिचर्ड इन आवर पेज. सो अब त्यसको चाहिँ उहाँहरूको इङ्गेजमेन्ट र रिचहरू अनुसार चाहिँ हामीले रिजल्ट क्यालकुलेट गरेको छौँ. अब विनरहरूले के पाउनुहुन्छ, कसो पाउनुहुन्छ भन्ने कुरा चाहिँ म एकचोटि स्क्रिन सेयर गरेर आई लाइक टु सो बिफोर वी मुभ अन. सो जस्ट अ सेकेन्ड. क्यान यु स्क्रिन देखेपछि चाहिँ कसैले भनिदिनु होला कि स्क्रिन इज भिजिबल भनेर. सो आई लस ओके सो आई अल्सो बी जोइन्ड बाई वान अफ आवर एम्बेसडर मिस्टर योगेश उप्रेती फर सम अफ द सपोर्ट यु क्यान प्रोभाइड फ्रम आवर साइड. सो योगेश, आर यु देयर? यस, म यतै छु. ओके, नमस्कार सबैजनालाई. सो अघि धेरैको कम्प्लेन पनि आएको थियो कि हामीले चाहिँ नेक्स्ट जेनको चाहिँ सबै टिमको इन्ट्रोड्युस गर्यो, कबड्डी.com जुन चाहिँ इभेन्टको पार्टनर छ उसको केही इन्ट्रोड्युस भएन भनेर. सो आई अल्सो लाइक टु इन्ट्रोड्युस सम अफ द पिपल हियर. आवर योगेश सुप्रेती इज वान अफ द एम्बेसेडर फ्रम आवर टिम. आई एम द प्रोजेक्ट म्यानेजर. वी अल्सो हेभ आवर मार्केटिङ म्यानेजर मिस्टर विवेश हियर. एन्ड आई अल्सो सी मेनी अफ आवर एम्बेसेडर्स वाचिङ दिस प्रोग्राम सिन्स बिगिनिङ. सो दे हेभ बिन च्याटिङ अ लट इन द बक्स एन्ड दे हेभ बिन फिलिङ इट. सो थ्याङ्क्स टु अल एम्बेसेडर्स है. सो म चाहिँ यो नेक्स्ट जेन कबड्डी सबैको हुन्छ नि मिडम्यान जस्तो छु. यु क्यान सी मेरो पोस्ट चाहिँ सिटिओ छ यता, तर मेरो टी सर्ट चाहिँ अर्कै छ. सो म चाहिँ सबैको मिडल म्यान भएको कारणले आई एम होस्टिङ दिस थिङ. सो अब चाहिँ म रियल प्रेजेन्टेसनतिर जान चाहन्छु. सो आई होप यु वन्ट गेट बोर्ड है, किनकि अब चाहिँ हाम्रो कोही गेस्ट हुनुहुन्न. सो अब हजुरको गेस्ट पनि म नै हो, होस्ट पनि म नै हो, अनि म पनि योगेश पनि छ सपोर्टको लागि. सो ओके, यो चाहिँ मेरो इन्ट्रोडक्सन भइसक्यो. ओके, सो मिम्स टेक कम्पिटिसनको अघि मैले भने जस्तो चाहिँ हाम्रो सर्टेन 11 डेज डेडलाइनमा चाहिँ हामीले यस्तो गरेको थियौँ. अनि त्यसमा चाहिँ हाम्रो प्राइजहरू विनरलाई चाहिँ यु क्यान सी वी हेभ 1000 रुपिज इस ब्यालेन्स, नेटफ्लिक्स स्ट्यान्डर्ड सब्सक्रिप्सन फर अ मन्थ, कास्पर स्काई एन्टिभाइरस लाइसेन्स फर 1 इयर, टोकन अफ लभ एन्ड फिचरिङ इन आवर पेज. अलोङ विथ द्याट वी अल्सो हेभ अ 1 मन्थ अमेजन प्राइम सब्सक्रिप्सन, बिकज मेबी दिस इज वान अफ द राइट टाइम टु गेट द सब्सक्रिप्सन अफ अमेजन प्राइम, किनकि फ्यामिली म्यान सिजन 2 चाहिँ भर्खर रिलिज भएको छ. सो मेबी यु विल लाइक टु इन्जोय. सो विनरको चाहिँ पैसा बच्ने भयो भन्ने देखियो यहाँबाट. त्यो सँगसँगै हाम्रो फर्स्ट फर्स्ट रनर अपको लागि पनि वी अल्सो हेभ द सेवा ब्यालेन्स, अमेजन प्राइम सब्सक्रिप्सन, कास्पर्स्की एन्टिभाइरस, टोकन अफ लभ एन्ड फिचर. एन्ड सेकेन्ड रनर अपको लागि पनि वी अल्सो हेभ सर 250 सेवा ब्यालेन्स, कास्पर्स्की एन्टिभाइरस, टोकन अफ लभ एन्ड फिचर अन सोसल मिडिया. सो ओके, अब चाहिँ हामीले सुरुमा चाहिँ एक सिधै मिमको रिजल्ट अनाउन्स गर्नुभन्दा चाहिँ हामी चाहिँ सर्टेन एउटा इङ्गेजिङ मिम्सहरू जुन चाहिँ हामीले 160 पार्टिसिपेन्टले पठाउनु भएको छ, त्योमध्ये चाहिँ हाम्रो सोसियल मिडियामा अति नै फेमस भएको मिमहरू चाहिँ देखाउन चाहन्छु. मेबी त्यसले चाहिँ तपाईँहरूको मुड पनि अलिकति इन्लाइटन गर्न सक्छ. यु क्यान गिभ यर फिडब्याक अन एनी अफ द मिम्स यु सी. मेबी सम आर फ्रम सर्टेन फिल्ड, सम आर फ्रम द युथ साइड, एन्ड सम मेबी अफेन्सिभ अल्सो फर यु, तर पनि अब हेरौँ कतिको चाहिँ रमाइलो हुन्छ. ओके मिस्टर योगेश, सुरु गर है त. So the first meme, this is the first meme we got in our page, almost. So, yesko bare ma chai dherele kehi bhannu pani naparla. So, Yogesh, do you have any view on this? Yes, ma ta hamile relate garna milcha. Engineering student harule relate garera mon ma nai hasira hola. So, dherai jana engineering kai hunu hola. So, yo kura le chai sabaiko mon pani chhoyo hai. Because I also have a lower GPA. Yo chai true fact man parcha hai. एकदम यो चाहिँ एकदम हुन्छ नि मार्केट रिसर्च गरेर बनाएको मिम हो है. फेरि अब नेक्स्ट मिममा जाउँ. राधेको बारेमा केही भन्न पनि पाइँदैन भन्ने नि छ है. ओके, सो लेट्स गो टु अनदर.
ओके सो या यो मिम हेर्दै चाहिँ कुनै लेडीले बनाए जस्तो लाग्छ है मलाई चाहिँ योर क्रश अन बर्थडे आफूले आफूलाई दिने हो कि ओके सो मेबी है आई डोन्ट नो यो मिम चाहिँ अब धेरै तरिकाले इन्टरप्रेट गर्न मिल्छ सो देयर इज वान अफ देम लेट्स मुभ टु अनदर या सो यो मिम चाहिँ मलाई अलिकति अहिलेको सोसियल मिडियाको ट्रेन्डमा चाहिँ यो चाहिँ अलि हुन्छ नि फ्यान्सी नै टाइपको लाग्यो लाइक हामीले चाहिँ सजिलै सोसियल मिडियालेमा चाहिँ जे देखे पनि ट्रस्ट गर्ने कुरालाई चाहिँ यो मिमले चाहिँ डिपिक्ट गरेको छ सो भिडियो प्ले गरौँ दिस इज अ रियली क्रिएटिभ मिम है सो दिस इज नट अ भिडियो सो एज यु सेड नेभर ट्रस्ट एनीवन यो चाहिँ इमेज मै बजिराको छु मान यही नै हो फन है ओके लेट्स मुभ टु अनदर गर्न छोड्नु पर्ला जस्तो एकदम सो या यो चाहिँ इन्टरनेसनल मिम हो सो यो मिम यो हेर्दै थाहा हुन्छ यो चाहिँ नेपालमा नेपालले बनाएको होइन भन्ने कुरा चाहिँ हामीले मिम हेरेर थाहा पायो तर आई अल्सो होप कि त्यो इन्टरनेसनल पार्टिसिपेन्ट यहीँ हुनुहुन्छ बट मेबी सी सिजन अन्डरस्ट्यान्डिङ आवर ल्याङ्ग्वेज है तर यो चाहिँ मिम चाहिँ आउट अफ नेपालमै बनेको भन्ने कुरा चाहिँ प्रुभन हो नेक्स्ट ओके सो यो मिमको बारेमा चाहिँ म धेरै कुरा बोल्न चाहिनँ यो चाहिँ यत्तिकै क्रिस्टल क्लियरै छ होइन यो गेस When you understand meme or certain only boys can oh okay next move to another because we are late we could not talk more okay so you meme working agent me khatam aicha nepal ko gani di e ani tera future mutu chan je esto meme na dekhaunu you meme chali lama pani cha it's like learning a book okay esma chai aphno meme character le aphno naam direct use garnu bhako cha so teti ko confidence aunu bhanne ke thulo kura ho hai Hello, on so, there is a snake. I don't know how funny is this, but... Why are you talking about this? I'm a freeze. I don't know how funny is this, but I'm not going to use your name. You're a tech engineer. I'm not going to use your name. Okay. Oh, this is a meme. I'm not going to use your name. Appreciation post. I'm not going to use your name. I'm not going to use your name. अब यो मिमले जितोस् भन्छौ तर आई डोन्ट नो व्हिच हैज वन यू विल गेट द रिजल्ट एट द एन्ड तर किन यो सार्कास्म हाने जस्तो हुन्छ है सो यो चाहिँ अलिकति एकदम रिलेटेबल कुरा हो द मोस्ट नै मलाई त पाउन निदा मात्री हरेक मान्छेले भन्ने खालको कुरा हो यो चाहिँ है सो दिस इज रियली इम्प्याक्टफुल है इवन आई कान्ट स्टप माइ लाफ ओके लेट्स मुभ टु अनदर ओके अब यो लेभलको मिम बनाउनु चाहिँ आई डोन्ट थिङ्क एनी लेप्टिज वुड इजिली थिङ्क मेबी यो चाहिँ वेस्टर्न कल्चरबाटै इन्सपायर भएर बनाएको मिम जस्तो छ सो दिस इज अल्सो रियली गुड ओके डिलिट अल मलाई चाहिँ यो क्यारेक्टर हेर्दै यो चाहिँ मलाई क्यारेक्टर हेर्दाखेरि नै डर लाग्ने कुरा छ बट स्टिल द मिम इज गुड अब यो चाहिँ सबसे इट्स वान अफ माई फेभरेट है आएको मध्येमा चाहिँ सो यो त प्रायःको घर जग्गा यो चाहिँ एकदम एकदमै हुन्छ नि डेली लाइफबाटै इन्सपायर्ड मिम हो कि यसले चाहिँ एकदमै हार्टे टच गरेको थियो सुन्दाखेरि ओके सो यो कुरा यो मिम चाहिँ मैले राख्नुको कारण भनेको थिएँ समथिङ लाइक यो चाहिँ हाम्रो मिम स्टेक कम्पिटिसनमा आएको थियो बट आई फेल लाइक दिस इज मोर अ मेसेज देन अ मिम है सो यसले चाहिँ के प्रुभ गर्न खोज्यो भने चाहिँ मिमबाट पनि वी क्यान लाइक डेपिक मेसेज भनेर मिमको टेम्पलेटहरू डिजाइनहरू युज गरेर सो त्यो कारणले चाहिँ आई हेभ इन्क्लुडेड इट कि मिम्सको भेराइटिजहरू पनि कस्तो हुन्छ भन्ने कुराले यहाँले प्रुभ गर्छ सो यो चाहिँ लास्ट मिम हो अब यो मिमको बारेमा चाहिँ यसमा चाहिँ म केही पनि बोल्दिनँ टेम्पलेटको बारेमा पनि इभन हाम्रो कम्पिटिसनको बारेमा पनि But this meme is really good. I त्यति मात्र म भन्छु यो त हाम्रो सबैलाई थाहा होला टेम्पलेट कताबाट आएको भन्ने कुरा यो चाहिँ हरेकलाई थाहा पनि होला यो त कसैले थाहा भन्ने कुरा ओके देन आई थिंक हाम्रो मीम को चाहिँ आयो अब चाहिँ हाम्रो विनर अनाउन्समेन्ट तिर चाहिँ जानु पर्छ ओके सो सरी विनर अनाउन्समेन्ट को टाइम आको छ सो त्यो हाम्रो विनर अनाउन्समेन्ट विनर अनाउन्समेन्ट मा चाहिँ विल लाइक ठिकै छ किनकि देयर इज नो आई डोन्ट थिङ्क यति छिटो कसरी क्याच गर्यो होला सो हाम्रो विनर अनाउन्समेन्ट चाहिँ म पहिला सेकेन्ड रनरअपबाट सुरु गर्न चाहन्छु देन विल गो टु फर्स्ट रनअप एन्ड द रियल विनर ओके देन आई थिङ्क विनर्सहरू यही हुनुहुन्छ भन्ने चाहिँ म आशा गर्छु है होप दे आर देयर सो हुनुहुन्छ भने ड्रप पनि गर्नु होला इफ यु गेट टु नो यर रिजल्ट इफ यु हेभ वन सो
आवर सेकेन्ड रनर अप इज मिस सदीक्षा कार्की. सो अघि मैले देखाएको मिमहरू मध्येकै एकजना हुनुहुन्छ. सो नेभर ट्रस्ट एनीवन वाला. सी ह्याड लाइक 2.5 इंगेजमेन्ट अन फेसबुक एन्ड 71 इंगेजमेन्ट अन इन्स्टाग्राम. सो हजुरले पाउनु भएको प्राइस अघि मैले भनिसकेँ. यु कुड नट उहाँले चाहिँ यसमा अमेजन प्राइम र नेटफ्लिक्स चाहिँ पाउनु भएन, तर प्राइस चाहिँ पाउनु भयो. अब त्यो नेटफ्लिक्स र अमेजन प्राइमको सट्टा चाहिँ टोरेन्ट युज गर्नु होला, टेलिग्राम युज गर्नु होला. सो कङ्ग्रेचुलेसन्स सदीक्षा कार्की. सो अब सेकेन्ड रनर अपको बेलामा जाम, जसले चाहिँ हाम्रो फ्यामिली म्यानको सिजन 2 चाहिँ मिस गर्नुहुनेवाला छैन, बिकज हि विल अल्सो बी गेटिङ द अमेजन प्राइम. सो एउटा कुरा चाहिँ मलाई रमाइलो लाग्यो है, लाइक टप 3 वी अलरेडी ह्याभ वान गर्ल है. सो मेबी बोइजहरूलाई चाहिँ गर्ल्सले मिम बनाउनुमा पनि पछार्नु भएको चाहिँ देखियो थर्ड है. लेट्स गो टु सेकेन्ड. आई डोन्ट नो व्हिच जेन्डर एन्ड व्हाट इज दैट. गर्ल्स आर रियली स्मार्ट है, दे डोन्ट सो बट दे आर रियली स्मार्ट इनसाइड. ओ यो कुरा चाहिँ लेट्स मुभ टु सेकेन्ड है. होप दिस बिकम्स द बॉय. थ्याङ्क गड है, बोईको लागि एकजना चाहिँ बस्नु भएको जस्तो अमन थापा. कङ्ग्रेचुलेसन. चाहिँ अघि देखाएकै मिम छ जुन चाहिँ अघि हामीले देखाइसकेको थियौँ. सो अमन थापा 2.7K इङ्गेजमेन्ट अन फेसबुक एन्ड 114 इङ्गेजमेन्ट अन इन्स्टाग्राम. सो कङ्ग्रेचुलेसन अमन है, यु अल्सो हेभ गट द्याट प्राइज एज यु हेभ सेड. अनि यो पाएको कुरामा चाहिँ आफ्नो फ्यामिलीसँग सेयर गरेर हेर्नु होला मुभी, एक्लै चाहिँ नहेर्नु होला. ओके अब लेट्स गो टु द रियल विनर है, जसले चाहिँ हाम्रो सबै कुरा पाउनुहुन्छ, सबै कुरा छानी छानी पाउनुहुन्छ. अब लेट्स सी हु इज द्याट. अनि लाग्न भन्न पाउनुहुन्छ द बेस्ट वान विन्स इट है त. एन्ड अलिक सस्पेन्स राखौँ न. हामीलाई दिँदा पनि हुन्छ त्यो गिफ्टहरू. अलिक सस्पेन्स राखिदिनु नि. यसो गरौँ, हाम्रो ट्रेलर लन्च गरौँ अनि त्यसरी होइन एनाउन्स गर्दैन. ओके देन, ओके देन. विनरलाई अनाउन्स गर्नुभन्दा पहिला चाहिँ त्यसो भए मैले स्क्रिन सेयर बन्द गर्नेवाला छु. हाम्रो फर्स्ट र सेकेन्ड रनर अपको कुरा हो. अब विनर पत्ता लगाउनुभन्दा पहिला चाहिँ वी विल जस्ट अ सेकेन्ड कमेन्टतिर गेस गर्दै गर्दा हुन्छ, आफ्नो नाम लेख्दै गर्दा हुन्छ, मेरो नाम लेख्दै हुन्छ. फ्रम वेयर कताबाट चाहिँ मैले विन्डोज अफ गर्ने भनेर म हेर्दै छु. ओके आइएम जस्ट पजिङ द सेयर, आइएम जस्ट स्टपिङ द सेयर है अहिलेलाई. ओके सो विनर को हो भन्ने कुरा चाहिँ कमेन्टमा लेख्दै गर्नु होला. तर त्योभन्दा पहिला चाहिँ आई लाइक टु से स्मल थिङ कि हाम्रो कबाडी .com को प्लेटफर्मको चाहिँ एउटा सानो टेलर चाहिँ हामीले डिजाइन गरेको छौँ. सो त्यो टेलरकोलाई पहिला रिभिल गरेपछि मात्र चाहिँ विल मुभ टुवर्स द रिजल्ट. सो हामीले चाहिँ 7:45 हाम्रो टेलर अनाउन्स गर्ने कुरा थियो, तर बिकज अफ भेरियस काइन्ड अफ इभेन्ट्स एन्ड इभेन्टको टाइमिङले गर्दा चाहिँ वी कुड नट मेक इट. सो अब चाहिँ हाम्रो टेलरको टाइम आउँदैछ. त्यसो गरौँ न विप्ल दाई, कमेन्टमा जसले विनर मिलाउँछ त्यसलाई दाईको तर्फबाट एउटा गिफ्ट. ओके देन, त्यो पनि ठिकै छ. सो आशीर्वाद दिन मिल्छ नि. ओके सो जे केही न केही चाहिँ दिउँला है. सो कसैको केही छ भने चाहिँ सेयर गरौँ. तर पहिला चाहिँ म टेलर लन्च गरिहालौँ, मलाई धेरै भइसक्यो अघिदेखि मैले टेलर लन्च गर्न मलाई, बट ड्यु टु भेरियस काइन्ड अफ थिङ वी कुड नट मेक इट डन. राधेको भन्दा राम्रै होस् है भन्दैछ नि यहाँ साथीहरूले. हजुर हजुर, राधेको भन्दा राम्रै होस् है अरे ट्रेलर एकदम राम्रो छ है फ्रेङ्कली. त्यो चाहिँ मलाई ला मन परेकै मेमले जितेको रहेछ है, मैले पनि भर्खर हेरेँ, आई डिन्ट नो अबाउट द्याट. तर त्योभन्दा पहिला अब चाहिँ सिरियसली लेट्स ह्याभ अ टिजर लन्च, किनकि हाम्रो प्लेटफर्मको बारेमा धेरैलाई थाहा छैन, किन यो चाहिँ मिम पेज जस्तो मात्र हो कि वाट दे आर डुइङ भन्ने कुरा चाहिँ धेरैको कुरा थियो. तर फ्रेङ्कली चाहिँ हाम्रो प्लेटफर्मले चाहिँ मिमर्सहरूले चाहिँ कसरी इम्प्याक्ट बनाउन सकिन्छ भन्ने सुरु गरेको प्लेटफर्म हो. तर सर्टेन कुरा चाहिँ मेबी यु विल गेट टु नो वेन यु सी आवर टेलर. सो जस्ट अ सेकेन्ड, आइएम स्टार्टिङ इट. सो मेरो स्क्रिन देख्नु भएको छ भने भनिदिनु होला मिस्टर योगेश. यस दाइ, देखिरहेको छ. ओके सो लेट मी स्टार्ट विथ द भिडियो. हजुरको चस्मामा होइन देखियो अरे त्यो होइन, त्यो सेकेन्ड थर्डै हो है, आइ एम नॉट दैट भनम न. मान्छेले दिमाग लाउनु भने कस्तो कस्तो लाउनु हुन्छ. सही हो सही हो. ओके
ओके सो आई होप सबैले चाहिँ हाम्रो बेसिक आइडिया पाउनुभयो. सो वी विल बी लन्चिङ आवर वेब एन्ड एप सुन, जुनले चाहिँ मिमर्सहरूले आफ्नो ट्यालेन्ट सो गरेर चाहिँ आफ्नो रियल स्किल जुन चाहिँ अहिले मिम मान्छेहरूले युट्युब बनाएर युट्युबमा कन्टेन्ट बनाएर पैसा कमाउनुहुन्छ, मान्छेले टिकटकमा कन्टेन्ट बनाएर पैसा कमाउनुहुन्छ, बट मिमर्सहरूले चाहिँ केही गर्न सक्नु भएको छैन. दे अब सो मच क्रिएटिभिटी, दे अब सो मच स्किल भनेर चाहिँ सुन लन्चिङ अ प्लेटफर्म जुनमा चाहिँ मिमर्सहरूले साँच्चीकै आफ्नो ट्यालेन्ट देखाएर इम्प्याक्ट बनाउन सक्नुहुन्छ. साँच्चीकै दे क्यान मेक समथिङ फर देयर अर्निङ एज वेल एज फर द सोसाइटी भनेर चाहिँ वी आर लन्चिङ इट सुन. सो होप हाम्रो पेजमा चाहिँ फलो गर्दै गर्नुहोला, अनि तपाईँहरूले चाहिँ छिटै नै त्यो एप र वेब चाहिँ आफ्नो मोबाइल वा पिसीमा चाहिँ चलाउनु पाउनुहुनेछ. सो थ्याङ्क यू सो मच. हाम्रो अफिसियल डिटेलर पनि लन्च भयो, इट वाज अ एट द ओकेजन अफ 5K फलोवर्स विच वी जस्ट गट टुडे. अब चाहिँ सबै कुरा भयो, अब लेट्स मुभ टुवर्ड द लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ, हु इज द विनर अफ मिम्स डे कम्पिटिसन. सो त्यो चाहिँ मैले एकदम हाइड गरिरहेको छु, लेट मी सर्च वेयर इट इज. ओके आई जस्ट गट इट है. अब सो अब मिमर पनि बेरोजगार हुने भएन नै, कबाडी ल्याउँदैछ केही मिमरहरूलाई बेरोजगार हुन पनि दिनु भएन. अहिले हामीले केही न केही ल्याइसक्यौँ, अब लेट्स स्टार्ट विथ द मिम को रियल विनर. ओके अब म चाहिँ जस्ट अ सेकेन्ड, आइ एम सर्चिङ वेयर इज द्याट भनेर. ओके लेट मी सेयर द स्क्रिन गरिरहेको छु, बिकज धेरै कुरा चाहिँ खुल्निरहेछ. हाम्रो अडियन्सहरू धेरै स्मार्ट हुनुहुँदो रहेछ, उहाँले थाहा पै हाल्नुहुँदो रहेछ कि यो विनर हो यो सेकेन्ड हो भनेर. सो अब ओके आई जस्ट बी प्रेजेन्टिङ एन्ड टेकिङ यु टु द प्लेस वेयर वी विल फाइनल्ली सी द रियल विनर अफ द मिम्स टेक कम्पिटिसन, अ 11-day कम्पिटिसन द्याट ह्याड अलमोस्ट 160+ गर्छ. यो मिम चाहिँ विनर होइन है, फेरि मैले चाहिँ विनर को नाम चाहिँ म देखाउँदैछु. सो लेट्स टेक टु इट, 3, 2, and 1 इसा गेवाली, फ्रेङ्कली योगेश. सो द विनर इज अल्सो अ लेडी, ओहो, सो सी इज अ लेडी अगेन, मनिषा गेवाली विथ अ टोटल इङ्गेजमेन्ट अफ 3.1K अन फेसबुक एन्ड 161 इन इन्स्टाग्राम. सो उहाँको मिम पनि अघि हामीले देखाइसकेको थियो. सो यहाँबाट एउटा कुरा बुझ्दै रहेछ नि दाइ, मिम रिलेटेबल भयो मान्छेले मान्छेले मन पर्छ भन्ने कुरा, त्यो मिम रिलेटेबल भयो भने मान्छेलाई धेरै मन पर्दो रहेछ भन्ने कुरा. त्यो मात्र होइन, मैले के बुझेँ भन्दा टप 3 दुईजना त लेडी नै पाइयो भनेपछि लेडी आर बेटर मेम्बर देन बोय हो कि भन्ने पनि फिल हुन्छ मलाई चाहिँ, बिकज मेबी दे रिलेट मोर टु द डेली लाइफ थिङ्स. यस, बोइजहरूले चाहिँ एकदम बडी बडी कुराहरू सोच्ने के सोच्ने टाइप हुन्छ, लेडीहरू चाहिँ ठ्याक्क भएको कुरालाई लिएर अनि कन्टेन्ट बनाउने खालको ट्यालेन्ट देखेर हो कि मेबी दे वन. एन्ड फ्रेङ्कली अल अफ द 3 विनर्स आर लाइक रियली यङ के, सो यु क्यान लाइक सी कि यङ एन्ड एनर्जेटिक पिपलहरूले चाहिँ मिम बनाएर पनि दे क्यान रियली रिलेट मेनी थिङ्स. सो यो यस्तो ट्यालेन्टलाई चाहिँ वी सुड नट वेस्ट भनेर चाहिँ हामीले सुरु गरेको प्लेटफर्म चाहिँ होप सुन विल मेक इट अ गुड सक्सेस. एन्ड कङ्ग्रेचुलेसन टु अल द विनर्स एन्ड टु मनिषा गेवाली. हजुरहरूले आफ्नो प्राइज क्लेमको लागि चाहिँ हाम्रो पेजमा मेसेज गर्नुहोला, हामीले पनि गर्नेछौँ, हाम्रो सोसियल मिडियामा पनि अफिसियली अनाउन्स हुन्छ. यु हेभ एनी क्वेरिज रिलेटेड टु एनी अदर थिङ, just ping us related to competition. If you want to see any statistics, any data, we are free to show this thing. And yo sangsangai estai ideas ra estai competitions haru pani ham future ma garne chhau, tyo sangsangai next gen lai pani dhanyabad hamro hamisanga partnership garera hamro event ko lagi postpone gardinu bhaeko ma agadi we had a lot of fun time and again we are having a lot of fun time with this. So I think it's time to stop my screen share, right? Everything is clear. Aba hami kehi garchhau, अब हामी चाहिँ क्लोजिङतिर जानु पनि हो. मेनली चाहिँ फिडब्याक फर्म चाहिँ अघि कतिजनाले भर्नुभयो होला, भरौँ है, फिडब्याक फर्महरू भरिन्छ. विनरहरूले चाहिँ हाम्रो पेजमा कन्ट्याक्ट गर्नु होला, प्लस वी विल अल्सो बी कन्ट्याक्टिङ यु. हजुरहरूको प्राइज हामी दिन्छौँ नै, वी वन्ट टेक इट है, बिकज वी अलरेडी ह्याभ अल दोज प्राइज. अब होइन चाहिँदैन हजुरै राख्नु भन्नु छ भने चाहिँ वी डोन्ट माइन्ड, बट विल सेन्ड इट टु यु. ओके सो क्लोजिङ रिमार्क्सको लागि चाहिँ म पहिला सुरुमा क्लोजिङ रिमार्क्स चाहिँ दिन चाहन्छु. म आफै नेक्स्ट जेन प्लस कबाडी डट कम कोर हुन्छ नि मेडिएटर मेम्बर भएको कारणले, दुबईको एक्जिक्युटिभ मेम्बर भएको कारणले, थ्याङ्क यू एभ्री वान विजेन्ट आवर इभेन्ट. इट्स लाइक अलमोस्ट 3.5 आवर्स वी हेभ बिन विथ अस, वी हेभ बिन इन्जोइङ एभ्री गेस्ट, एभ्री मुमेन्ट अफ द इभेन्ट. वी हेभ अल्सो बिन टलरेटिङ होस्ट लाइक अस, हु डोन्ट हेभ रियली गुड होस्टिङ स्किल्स बट आर ट्राइङ टु मेक ग्रेट. सो थ्याङ्क यू एभ्री वान,
अनि सबैलाई चाहिँ थ्याङ्क्स फर सपोर्टिङ युथ बेस्ड इनिसिएटिभ्स जुन चाहिँ हामीले गरिराखेको छौँ यस्तै चेन्ज मेकिङ इभेन्ट्स आइडियाजहरूको लागि हाम्रो हामी दुवै नेक्स्ट जेन प्लस अगाडि डट कमको ढोका चाहिँ खुल्लै छ. जस्ट पिङ अस से अस केही कुरा भन्नु छ भने केही आइडिया सेयर गर्नु छ भने केही इभेन्ट रिलेटेड कुरा कुनै इनिसिएटिभको कुरा इन्टर्नसिप भोलन्टरिजम एम्बेसडरको कुराहरू एप्रेन्टिसको कुराहरू एनिथिङ यु हेभ टु सेयर विथ अस जस्ट सेयर विथ अस विल हेल्प टु सपोर्ट यु. हाम्रो टिममा चाहिँ सबैजना यङ हुनुहुन्छ. द ओल्डेस्ट मेम्बर वी हेभ इन आवर टिम इज अफ 25 इयर्स ओल्ड. सो यु डोन्ट निड टु वरी, यु क्यान जस्ट पिङ अस एन्ड गेट द डिटेल्स. अब चाहिँ हामी साँच्चीकै एन्डतिर आएको छौँ. सो मिस्टर अन्जेल, अब एन्डतिर चाहिँ वाट आर वी डुइङ, मेबी यु क्यान प्ले सम म्युजिक टु पिपल हु विल बी स्टेङ एन्ड अदर हु हेभ देयर लन्च हु हेभ देयर वर्क्स क्यान मुभ टु योर वर्क्स है. एन्ड थ्याङ्क्स फर जोइनिङ अस. थ्याङ्क यू एभ्री वान. थ्याङ्क यू फ्रम अल अफ देयर साइड. सो अन्जेल, लेट्स डु इट है.